स्वागत छ च्यानलमा। म सुशान्त। आजको भिडियोमा हामी सटर काउन्ट के हो, कसरी हेर्ने र सटर काउन्ट नदेखाउने प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा हेर्न जाँदैछौँ। अब हाम्रो जेनरली फोटो एडिटिङ र फोटोग्राफीको च्यानल भए पनि आज हामीले यो फोटोग्राफी रिलेटेड काम गर्दैछौँ हैन। अब यो चाहिँ कस्तो भन्दाखेरि म आफैले चाहिँ भोगेर मैले पनि नभेटाएर हैन, अनि त्यसपछि इन्टरनेटमा खोज्दा युट्युबमा हेर्दा समेत त्यति सजिलै भेटिएन के। अनि त्यो भएर अब अरूलाई पनि हेल्प हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएर राखेको छु हैन। सटर काउन्टको बारेमा छोटो कुरा गरौँ। सटर काउन्ट भनेको के हो त? हामीले क्यामेराले इन जेनरल बुझ्दाखेरि क्यामेराले कतिवटा फोटो खिच्यौँ भन्ने कुराले चाहिँ हामीले सटर काउन्टबाट चाहिँ क्याल्कुलेसन गर्छौँ हैन। अब यो कसरी क्याल्कुलेसन हुन्छ भन्दाखेरि मैले मिररलेस भर्सेस डिएसएलआरको एउटा भिडियोमा पनि कुरा गरेको थिएँ। हाम्रो सटर बटन हामीले प्रेस गर्दाखेरि हाम्रो क्यामेराभित्र मिरर हुन्छ, मिरर फ्लिप अप हुन्छ, अनि सटर ओपन र क्लोज हुन्छ र फोटो खिच्छ। अनि त्यो सटर ओपन र क्लोज हुँदाखेरि चाहिँ त्यसबाट चाहिँ काउन्ट भएर हामीले चाहिँ सटर काउन्टको मतलब 20,000 सटर काउन्ट छ भने 20,000 वटा फोटो खिच्यो भन्ने हामीले त्यसरी बुझ्ने हो हैन। त्यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि सटर जुन फिजिकल पार्ट तलमाथि गर्ने हो हैन, त्यो गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा लाइफ टाइम हुन्छ, त्यसको आयु कति छ, त्यसले कतिवटा फोटो चाहिँ खिच्न सक्छ भन्ने कुरा क्यामेराको म्यानुफ्याक्चररले वारेन्टी दिएको हुन्छ। बिगिनर्स क्यामेराहरुमा 1 लाख भनेको छ। भन्नुको मतलब तपाईहरुको क्यामेराले स्टार्ट गर्दाखेरि राम्रो काम गरिरहेको छ भने 1 लाखवटा फोटोसम्म खिच्दाखेरिसम्म सटर फेल हुँदैन भनेर उनीहरूले त्यसरी एउटा वारेन्टी जस्तो दिएको हुन्छ। यहाँले अलि प्रोफेसनल लेभलको क्यामेराहरू 2 लाख 2.5 लाखसम्म हुन्छ हैन, अथवा अझै बढी होला। तर यो किन एक्युरेट हुँदैन हैन, सटर काउन्ट किन एक्युरेट हुँदैन, यसलाई एक्चुअली हाम्रो सटर एक्चुएसन भन्छन् हैन। यो किन एक्युरेट नहुन सक्छ भन्दाखेरि जस्तो आजभोलि क्यामेराहरू आइरहेको छ, मिररलेस क्यामेराहरूमा चाहिँ साइलेन्ट सुटिङ भन्ने हुन्छ। त्यसमा भनेको सटर युज हुँदैन, इलेक्ट्रोनिक सटर युज हुन्छ। त्यसमा सटर काउन्ट हुँदैन हैन। अनि अर्को भनेको सब निकोनको G9 जस्तो क्यामेराहरू आइरहेको छ। अब त्यो क्यामेरामा सटर नै हुँदैन हैन। भन्नुको मतलब त्यसबाट चाहिँ इन जेनरल बुझ्दाखेरि सटर काउन्टलाई हामीले मानेर मेन कुरा मानेर हेर्दाखेरि चाहिँ चाहे त्यसले 5 वटा फोटो खिचोस्, चाहे त्यसले 5 लाखवटा फोटो खिचोस्, हामीलाई त्यसले फरक पार्दैन। तर इन जेनरल चाहिँ हामीले सटर त्यो फिजिकल पार्ट छ त्यसले कतिचोटि चाहिँ तलमाथि गरेछ, त्यसले कतिवटा फोटो खिचेछ भन्ने कुरा हामीले त्यसरी डिटरमाइन गर्छौँ हैन। अब यसलाई कुरा हामीले यसैले फाइनल किन मान्नु भएन भन्दाखेरि सटर काउन्ट भनेको फिजिकल पार्ट पनि चेन्ज हुन सक्छ। अनि हाम्रो गाडीहरूको स्पिडोमिटर चेन्ज गरेको छ, एउटा कम्प्युटेसनल एउटा चाहिँ डिजिट हो, त्यसलाई पनि रिसेट पनि गर्न सकिन्छ, त्यसलाई चेन्ज गर्न सकिन्छ, सबै कुराहरू पोसिबल छ। त्यही भएर यसलाई फाइनल कुरा मान्नु भएन है। स्क्रिनमा हेर्नु भने मसँग दुईटा फोटो छ है। एउटा हेर्नु पनि यो र CR2 भनेको यो चाहिँ सोनीको 6D Mark II बाट खिचेको फोटो हो भने यतापट्टिको हाम्रो JPG मै छ, यो भनेको A6400। अब यो JPG र रको कुरा गर्नु पर्दाखेरि मैले दुईटा फोटो लिएको छु फरक फरक। यहाँहरुलाई एक्जाम्पल राम्रो देखाउनको लागि यहाँले के टेस्ट गर्नु पर्यो भन्दाखेरि इन जेनरल यहाँहरुले र फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ हैन। अनि अथवा कुनै फोटोको चाहिँ कुनै क्यामेराको चाहिँ JPG ले पनि काम गर्छ। एक्जाम्पलको लागि A6400 यसमा मैले JPG खिचे पनि र खिचे पनि देखाउँछ। अर्को निकोनको D5300 छ मसँग, त्यसले भनेको JPG मा खिच्यो भने देखाउँदैन, र मा खिच्यो भने मात्रै देखाउँछ। अर्को छ मसँग क्याननको 6D Mark II, यसले JPG र जुनसुकैमा खिच्दाखेरि पनि देखाउँदैन। अब इन जेनरल हामीले कसरी हेर्ने, हाम्रो ब्राउजर ओपन गर्ने अनि त्यसपछि SHUTTERCOUNT सटर काउन्ट भनेर यसरी हान्नु भयो भने सबैभन्दा माथि आउँछ है। यसरी ट्याप गर्नु भने एउटा चाहिँ वेबसाइट खुल्छ। यहाँ हामीले आफ्नो फोटो अपलोड गरिसकेपछि हामीले चाहिँ यसको सटर काउन्ट अथवा अरू इन्फर्मेसन हेर्न सक्छौँ। यहाँबाट सिधै चुज फाइल गर्नुभयो पनि हुन्छ हैन। अब यो फाइल कता कता छ, त्यही भएर मैले चाहिँ डाइरेक्ट फोल्डरबाट यसरी मैले क्लिक गरेर यहाँ माथि यसरी ड्र्याग गरिदिएँ भने पनि अब यतापट्टि अपलोड गरेपछि मैले यसरी नै गर्न पाएँ हैन। हाम्रो फोटो अपलोड हुँदैछ, 4007 वटा फोटो खिचेको रहेछ, तल क्यामेराको मोडल पनि देखाएको छ। अब एउटा कुरा यहाँले के याद गर्नु पर्यो भने वेबसाइट अनुसार र सफ्टवेयर अनुसार यसले देखाउने इन्फर्मेसन फरक हुन्छ। कसैले सटर काउन्ट मात्रै देखाउँछ, कसैले अरू इन्फर्मेसनहरू पनि देखाउँदा हामीले फोटोमै राइट क्लिक गरेर प्रपर्टिज हैन अथवा चाहिँ गेट इन्फो गरेर हामीले हेर्न सक्छौँ हैन। अब एउटा जुनमा हाम्रो त्यो प्रब्लम आउँछ त्यो चाहिँ हेरौँ। अब यसैमा मैले के गरेँ भन्दाखेरि हाम्रो फोल्डरबाट मैले यो 6D Mark II वाला चाहिँ हामीले र फोटो अपलोड गरेँ। अब यहाँ चाहिँ फाइल साइज ठुलो छ, क्यामेरा हाम्रो फोटोको साइज ठुलो छ भने अलिकति टाइम चाहिँ लामो लाग्न सक्छ है। अब यसमा चाहिँ हाम्रो के हो भन्दाखेरि यो क्यामेरा डज नट एड सटर काउन्ट इन्फर्मेसन टु इमेजेस भनेर देखाइरहेछ है। यदि यहाँहरूको पनि यस्तो प्रब्लम आयो भने अब यसको सल्युसनको कुरा गरौँ। म नयाँ ट्याबमा गएँ, TORNADO टर्नेडो सटर काउन्ट भनेर सर्च गर्नु, सबभन्दा माथि नै एउटा वेबसाइट आउँछ, यहाँले त्यो ओपन गर्नुपर्ने हुन्छ। अथवा यहाँहरूको कन्ट्री अनुसार यहाँहरूको डिभाइस अनुसार यो इन्फर्मेसन फरक आउन सक्छ। त्यही भएर यहाँले यहाँ तल यो लिङ्क हेर्नु पर्यो, TORNADOSW.com भन्ने छ है। यसमा हामीले क्लिक गरिसकेपछि एउटा यस्तो इन्फर्मेसन खुल्छ। अब हामी सुई तल जाउँ हैन। सबभन्दा तल जानु भने डाउनलोड्सको अप्सन छ, मैले डाउनलोड गरेँ यहाँबाट। अब यहाँनिर हामीले आफ्नो इमेल राखिसकेपछि यसले चाहिँ त्यो इमेलमा चाहिँ हामीलाई लिङ्क पठाउँछ।
यहाँले आफ्नो इमेल राखिसकेपछि त्यो इमेलमा एउटा लिङ्क अथवा चाहिँ डाउनलोड भन्ने बटन आउँछ। यहाँले त्यो डाउनलोड बटनमा क्लिक गर्नुभयो अथवा त्यो लिङ्कमा क्लिक गर्नुभयो भने EXE फाइल डाउनलोड हुन्छ। यसरी यहाँले हेर्न सक्नुहुन्छ। अब यसलाई यहाँले डबल ट्याप गर्नुभयो भने यसमा इन्स्टलेसन केही पनि प्रोसेस छैन हैन, अथवा यो भर्जन अपग्रेड हुँदै जाँदाखेरि कुनैमा इन्स्टल गर्न पर्ने पनि हुनसक्छ। यहाँले त्यो चाहिँ याद गर्न सक्नुहुन्छ। यसरी यहाँले ओपन गरेर हेर्नु भने यसमा पुरै ब्ल्याङ्क देखाउँछ है। अब यसमा हेर्नुभयो भने यसमा त फोटो अपलोड गर्ने ठाउँ पनि छैन। अब हेर्ने चाहिँ कसरी भन्दाखेरि हामीले अघि इन जेनरल हामीले वेबसाइटबाट हेर्दाखेरि चाहिँ हाम्रो फोटोमा अट्याच भएको इन्फर्मेसनको आधारमा काउन्ट गरेको छ भने यसमा चाहिँ हामीले क्यामेरा नै अट्याच गर्नुपर्ने हुन्छ। यहाँहरूले आफ्नो क्यामेरालाई कम्प्युटरमा अट्याच गर्नको लागि यहाँहरूको क्यामेरा किन्दाखेरि अब त्यसमा चाहिँ टाइप सी आएको छ कि माइक्रो USB आएको छ कि कुन केबल आएको छ, त्यो केबललाई यहाँहरूले अथवा चाहिँ HDMI माइक्रो HDMI आएको छ त्यसलाई यहाँले कम्प्युटरमा जोड्नु भएपछि यसरी अटोमेटिक यसले चाहिँ देखाउँछ। अथवा यसरी डाइरेक्ट देखाएन भने यहाँहरूले एकचोटि क्यामेरालाई जोडेर अनि यो प्रोग्रामलाई फेरि डबल क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नु भने यो सबै इन्फर्मेसन देखाइरहेको छ, क्यामेरा मोडल नम्बर, क्यामेराको सिरियल नम्बर, अनि त्यसपछि यहाँ सटर काउन्ट र मिरर काउन्ट। मैले अघि पनि कुरा गरेँ मिरर र सटर काउन्ट। अब यो फरक किन भयो त हेर्नुहोस् त, सटर काउन्ट 24,255 देखाइरहेको छ, मिरर काउन्ट 20,251 देखाइरहेको छ। अघि हामीले कुरा गरेको भनेको सटरलेस फोटोको साइलेन्ट मोड जुनमा फिजिकल सटर युज नभएर इलेक्ट्रोनिक सटर युज भएको थियो। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि DSLR क्यामेराहरूमा हाम्रो लाइभ भ्यू भन्ने हुन्छ हैन, हामीले जब स्क्रिनमा हेरेर खिच्छौँ त्यति बेला भनेको हाम्रो मिरर फ्लिप अप भएर बसिरहेको हुन्छ। त्यति बेला हामीले फोटो खिच्यौँ भने हामीले त्यति बेला के भयो त सटर मात्रै काउन्ट भयो। तर इन जेनरल हामीले फोटो खिच्यो भने के हुन्छ, हाम्रो मिरर पनि फ्लिप अप हुनुपर्छ अनि हाम्रो चाहिँ सटर पनि तलमाथि गर्नुपर्छ। त्यही भएर हामीले फोटो खिचा झिलिक्क गर्दाखेरि हाम्रो त्यो एकैछिनको लागि ब्ल्याङ्क हुन्छ, कालो अन्धकार आउँछ नि, त्यो मिरर फ्लिप अप भएर हैन। यसरी चाहिँ हाम्रो सटर छुट्टै काउन्ट हुन्छ, मिरर छुट्टै काउन्ट हुन्छ। अब यहाँ हेर्नुभयो भने 24,255 सटर छ, 20,251 चाहिँ मिरर काउन्ट छ। भन्नुको मतलब इन जेनरल हामीले बुझ्दाखेरि कसरी बुझ्न सक्छौँ, लगभग 4,255 वटा फोटो चाहिँ लाइभ भ्यू मोडमा खिचेको रहेछ भन्ने कुरा हामीले यसरी बुझ्न सक्छौँ यो कुरालाई। अब यहाँले क्यामेरा बाई गर्दाखेरि एउटा एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि मैले अघि पनि भनिहालेँ त्यसैलाई सबै कुरा मान्नु भएन, त्यही पनि त्यसलाई आधार मानेर यहाँले किन्दै हुनुहुन्छ भने एउटा कुरा ध्यान के दिन पर्यो भन्दाखेरि यस्तो मिरर काउन्ट चाहिँ 20,000 छ, सटर काउन्ट चाहिँ 5,000 मात्रै छ। भन्नुको मतलब सटर चेन्ज गरेको रहेछ, त्यसलाई रिसेट गरेको रहेछ भन्ने कुरा यहाँले त्यसरी बुझ्नुपर्ने हुन्छ है। त्यो हुन्छ है, त्यो एकदमै भेटिन्छ त्यस्तो क्यामेराहरू। त्यही भएर यहाँले त्यो हेर्नु पर्यो। तर सटर काउन्ट 2,000 रहेछ, यस नयाँ रहेछ भनेर सटर काउन्टलाई नै आधार मानेर यहाँले हेर्नु कुरा भएन। आजको भिडियोमा चाहिँ यति नै थियो। यहाँहरूले अब साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, कसैले प्रब्लम फेस गरेर राख्नु भएको छ भने उहाँहरूले सेयर गर्न सक्नुहुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के गर्नु पर्यो यहाँहरूले भन्दाखेरि यदि यहाँहरूले ट्राई गरिसक्नु भएको छ अथवा योभन्दा इजी र अप्सन कुनै छ यहाँले ट्राई गर्नुभएको छ भने त्यो चाहिँ कमेन्ट गरिदिनुहोस्, ताकि यो खोज्दै आउने मान्छेहरूलाई एकदमै हेल्पफुल हुनसक्छ। किनभने यसलाई कसैले काम नगर्ला, यो मेथडले काम नगर्ला, यहाँहरूको कमेन्टले हेल्प गर्न सक्छ। अनि अर्को कुरा भनेको यहाँलाई यो भिडियो कस्तो लाग्यो, यहाँहरूलाई कस्तो भिडियोहरू फ्युचरमा आओस् भनेको जस्तो लाग्छ, यहाँलाई त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूलाई मन पर्यो भने लाइक गर्नुहोस्। यहाँहरू एडभान्स फोटोग्राफी र फोटो एडिटिङ सिक्न चाहनुहुन्छ भने चाहिँ अब अलरेडी भिडियोहरू अपलोड गरिरहेको छु, अथवा चाहिँ फर्दर नोटिफिकेसनको लागि यहाँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै गरौँ। स्टे कनेक्टेड।